विषय सूची 3 हरेक कुरामा 80/20 को नियम लागू गर्नुहोस्। मसित सधैँ पर्याप्त समय रहन्छ, वास्तवमा म त्यसको सही उपयोग गर्नेछु। जोहानन वाल्फगैंग वान गेटे। 80/20 को नियम समय र जीवन व्यवस्थापनको लागि एक ठूलो सहायक विचार हो। यसलाई पैरेटो सिद्धान्त पनि भनिन्छ, किनकि एक अर्थशास्त्री विल्फ्रेडो पैरेटोले नै सबभन्दा पहिले सन् 1895 मा यस बारेमा लेखेका थिए। उनको समाजमा मानिस स्वाभाविक रूपले दुई भागमा बाँडिएका थिए। पहिलो महत्त्वपूर्ण अल्पमत, जो पैसा र प्रभावको सन्दर्भमा शीर्षस्थ 20% मा आउँथे। दोस्रो तुच्छ बहुमत, जो 80% मा आउँथे। यही सिद्धान्त लगभग सारा आर्थिक गतिविधिको वास्तविकता हो भन्ने पछि उनलाई थाहा भयो। उदाहरणको लागि, तपाईको 20% गतिविधिले 80% परिणाम दिन्छ। तपाईको 20% ग्राहकले 80% बिक्री गराउँछ। तपाईको 20% प्रोडक्ट्सले 80% मुनाफा दिलाउँछ। तपाईको 20% कामले 80% मूल्य बढाउँछ। यसको अर्थ यदि तपाईको सूचीमा कुल 10 काम छन् भने तीमध्ये 2 काम 5-10 गुणा बढी मूल्यवान हुनेछ। कामको संख्या र त्यसको महत्त्व। म एक रोचक खोजको बारेमा बताउन चाहन्छु। 10 काम मध्ये हरेक पूरा गर्न समान समय लाग्छ, तर तीमध्ये 1-2 कामले बाँकी कुनै पनि कामको तुलनामा 5-10 गुणा बढी मूल्यको योगदान दिन्छ। प्राय 10 कामको सूचीको एक काम बाँकी 9 भन्दा बढी मूल्यवान हुन सक्छ। त्यो काम यस्तो भ्यागुतो हो जसलाई तपाईले सधैँ सबभन्दा पहिले निल्नुपर्छ। आम व्यक्तिले प्राय कुनै काममा सबभन्दा बढी आलटाल गर्छ। तपाईँ अनुमान लगाउन सक्नुहुन्छ। दुःखको कुरा त के हो भने प्रायजसो मानिस शीर्षस्थ 10-20% काममा आलटाल गर्छन्, जुन मूल्यवान र महत्त्वपूर्ण हुन्छ। महत्त्वपूर्ण अल्पमत। यसको सट्टा उनीहरू न्यूनतम महत्त्वको 80% काम तुच्छ बहुमतमा व्यस्त रहन्छन्, जसले परिणाममा ज्यादै कम योगदान दिन्छ। उपलब्धिमा होइन, गतिविधिमा ध्यान केन्द्रित गर्नुहोस्। तपाईले दिनभर व्यस्त रहने तर परिणाम कम हासिल गर्ने व्यक्ति देख्नु भएकै होला। कारण स्पष्ट छ, उनीहरू यस्तो काम गर्नमा व्यस्त रहन्छन् जसको मूल्य कम हुन्छ। यस क्रममा उनीहरू 1-2 काममा आलटाल गर्छन्। यदि त्यसलाई राम्ररी पूरा गर्ने हो भने उनीहरूको कम्पनी र क्यारियरमा ठूलो फरक पर्न सक्छ। दिनको सबभन्दा मूल्यवान काम प्राय कठिन र जटिल हुन्छ, तर यसलाई कुशलतापूर्वक पूरा गर्दा राम्रो पुरस्कार प्राप्त हुन्छ। नियम। सानो काम पहिले सकाउने प्रलोभनमा नफस्नुहोस्। याद राख्नुहोस्, तपाईँ बारम्बार जुन काम गर्ने विकल्प रोज्नुहुन्छ त्यो अन्त्यमा गएर तपाईको आदत बन्छ, जसलाई छोड्नु कठिन हुन्छ। यदि तपाईँ महत्त्वहीन काममा दिन बिताउनुहुन्छ भने यस्तै काम गर्ने आदत तपाईमा बस्छ। यस्तो आदत बसाउनु कसैको लागि पनि हितकर हुँदैन। कुनै महत्त्वपूर्ण काम गर्नु व्यक्तिको लागि सबभन्दा कठिन हिस्सा हुन्छ। जब तपाईँ कुनै मूल्यवान काम सुरु गर्नुहुन्छ, तब स्वाभाविक रूपले तपाईलाई अगाडि काम गर्ने प्रेरणा मिल्छ। तपाईको मस्तिष्कको एक हिस्सा महत्त्वपूर्ण काममा व्यस्त रहन चाहन्छ। यसकारण तपाईको मस्तिष्कको यस हिस्सालाई लगातार पोषण दिनुहोस्। आफूलाई प्रेरित गर्नुहोस्। कुनै महत्त्वपूर्ण काम सुरु गर्ने र पूरा गर्ने बारेमा सोच्दा मात्रै पनि तपाईँ प्रेरित हुनुहुन्छ। यसले तपाईलाई आलटाल छोड्न मद्दत गर्छ। कुनै महत्त्वपूर्ण कामको लागि त्यति नै समय लाग्छ जति समय महत्त्वहीन कामका लागि लाग्छ। फरक के मात्र हो भने महत्त्वपूर्ण काम सम्पन्न गर्नाले तपाईलाई आत्मसन्तुष्टि र गर्वको महसुस हुन्छ भने महत्त्वहीन कामबाट कम सन्तुष्टि महसुस हुन्छ। समय व्यवस्थापन वास्तवमा जीवनको व्यवस्थापन हो, आफ्नो व्यवस्थापन हो। यसले घटनाको क्रमलाई नियन्त्रित गर्छ। समय व्यवस्थापनको अर्थ आगामी कुन काम गर्नुपर्छ भन्ने स्पष्ट बोध हो। तपाईँ आफ्नो आगामी काम छनौट गर्न स्वतन्त्र हुनुहुन्छ। महत्त्वपूर्ण र महत्त्वहीन कामको छनौट गर्ने योग्यतामा तपाईँको सफलता निर्भर रहन्छ। प्रभावकारी मानिसहरू महत्त्वपूर्ण काम अनुशासित ढङ्गबाट सुरु गर्छन्। उनीहरू आम मानिसहरूभन्दा बढी हासिल गर्छन् र खुसी पनि रहन्छन्। तपाईँले पनि यो काम गर्ने तरिका अपनाउनुपर्छ। हरेक बिहान एक भ्यागुतो निल्नुहोस्। 1. जीवनमा आफ्नो सबै वर्तमान प्रमुख लक्ष्य, गतिविधि, प्रोजेक्ट्स, जिम्मेवारीको सूची बनाउनुहोस्। त्यसमा कुन शीर्षस्थ 10-20% कामको श्रेणीमा आउँछ, जसबाट तपाईलाई 80-90% परिणाम मिल्न सक्छ। 2.
कम महत्त्वको गतिविधिलाई कम समय र महत्त्वपूर्ण गतिविधिलाई बढी समय दिने सङ्कल्प आजै गर्नुहोस्, जसले तपाईँको जिन्दगी र क्यारियरमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ।